जयमसी आज 8 अप्रैल 2021 तदनुसार 26 चैत्र 2077 बिहिबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ तपाईका हात्तीहरू भेला गर्नुहोस्। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 5:1-11 पाठ गर्नेछौ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो। तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालु भनी गर्जने सिंह झैं खोजी हिँड्दछ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमिन। पहिलो पत्रुस 5:8 लेखिका यहाँ जोड दिनुहुन्छ। सचेत रहो, जागा रहो। तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टौ र खाइहालु भनी गर्दने सिंह झैं खोजी हिँड्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। नवजात हात्तीहरू सिंह र हाइना जस्ता शिकारीहरूबाट आक्रमण गरिने जोखिममा सधैँ हुन्छन्। जब माउ हात्तीले बच्चा जन्माउँदछ, हात्तीहरूको एउटा झुन्ड उसको र नवजात बच्चाहरूको सुरक्षाको निम्ति चारैतिर भेला हुन्छन्। मेरो छोरीको परिवार पनि एक कठिन समय भएर गइरहेको थियो। हाम्रो निम्ति उसको समुदायले प्रार्थनाद्वारा दिने साथले भेला भएका हात्तीहरूद्वारा गरिने सुरक्षाको सङ्केत गर्दछ। मेरो भान्साको हात धुने ठाउँ नजिकै काठको एउटा सानो हात्ती थियो। जब मेरी छोरी विवाह गरेर गई, उसको आउने दिनहरूमा ऊ असुरक्षित हुन सक्ने कुरा जानेर उसको साथीले उसलाई 2 साना हात्तीका प्रतिमाहरू दिएकी थिइन्। ती हात्तीहरू ऊ एक्लै छैन भन्ने कुराको स्मारक थिए। जब परिस्थितिहरूद्वारा विचलित भएकी उसले महसुस गर्छिन्, तब ती हात्तीहरूले उसलाई उसको समुदायको याद दिलाउँदछ, जसले उसको सामु जस्तो सुकै परिस्थिति आए तापनि उसलाई प्रार्थनाद्वारा टेवा दिइरहेका हुनेछन्। जब कठिन दिन र समय आउँदछ, मेरी छोरीले मलाई, उसकी दिदी बहिनीहरू र उसका साथीहरूलाई सन्देश पठाएर भेला गर्छिन्, जसले तुरुन्तै उसलाई प्रार्थनाद्वारा घेर्दछन् र सुरक्षा प्रदान गर्दछन्। धर्मशास्त्रले हामीलाई सचेत रहन भन्छ, किनकि दियाबलस गर्जने सिंह झैं ढुकी बसिरहेको छ। तर हाम्रो कमजोरी र पीडाको समयमा परमेश्वरले हामीलाई लाचार अवस्थामा त्यतिकै छोड्नु भएको छैन। ती समयहरूमा हामी अरूहरूलाई हाम्रो वरपर भेला भई राहत ल्याउने परमेश्वरको शक्तिशाली उपस्थितिको निम्ति प्रार्थनाको लागि अनुरोध गर्न सक्दछौँ। आमेन। आजको विचार, आज म एक मित्रलाई प्रार्थनाद्वारा टेवा पुर्याउने छु। प्रार्थना, प्यारो प्रभु, हाम्रो वरपर भेला भई हामीलाई प्रार्थनाद्वारा हौसला प्रदान गर्नेहरूसँग हाम्रो सङ्घर्षहरू बाँड्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका ग्लेन्डा मुरे, इलिनोइस, अमेरिका। आजको प्रार्थनाको विषय, एक अर्काको निम्ति प्रार्थना गर्ने साथीहरूको निम्ति।